रानीहिटी समाज अप्पर राजबाडी वार्ड नम्बर 7 का सदस्यहरूले आज केशर समूह दार्जिलिङको संयुक्त अभियानमा रानीहिटी क्षेत्रका सम्पूर्ण स्थानहरूमा सरसफाई गरिने कार्य सम्पन्न गरेका छन्। यस सरसफाई अभियान बारे रानीहिटी समाज अप्पर राजबाडीका सभापति ऋषिकेश शर्मा अनि केशरी समूहका सदस्य सञ्जय छेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्। र नमस्कार, हामी केशरी ग्रुपको पक्षबाट समस्त दार्जिलिङवासीहरूलाई के सन्देश दिन चाहन्छौँ भने समस्या मात्रै देखाएर के हल हुँदैन। आफ्नो गाउँघरको क्षेत्रको सरसफाइदेखि लिएर कतिवटा सानोतिनो विकासको लागि गाउँघरकै मान्छेहरू स्वयं नै सक्षम भएर निक्ल्यो भने गाउँघरमा सानोतिनो विकास कार्यहरू आफै नै भइहाल्छ भन्ने हाम्रो रानीहिटी परिसरमा धेरै हामीले उदाहरण दिइसकेका छौँ। र त्यही उदाहरणमध्ये यो अहिले जुन हाम्रो हिटी परिसरमा यो सिँढीदेखि लिएर यो हिटीसम्म आउने जुन बाटो थियो त्यसमा यो रेलिङहरू लगाउने हाम्रै केशरी ग्रुपको एउटा सदस्य हाम्रो ऋषिकेश शर्माज्यू साथै हाम्रो समाजको प्रेसिडेन्ट पनि हुन्छ, उहाँको सहयोगमा कार्य भइरहेको छ। र यो कुनै म्युनिसिपालिटीको युबिसीको कामले भएको होइन, कुनै जिटिएको पहलमा भएको होइन, यो कुनै ठुलो डिपार्टमेन्टको पहलमा भएको होइन, यो गाउँघरकै कन्सियस व्यक्तित्वहरूको पहलमा भएको हो। त्यसरी नै यो कन्सियस व्यक्तित्वहरूको चाहिँ ग्रुप छ र हाम्रो रानीहिटीमा चाहिँ हामी केशरी ग्रुप भनेर चिनिन्छ। र केशरी ग्रुपद्वारा नै हाम्रो समाजको कतिवटा कामहरू पनि हामी टिमवर्कमै भएर गरिन्छ। र यति नै भन्न चाहन्छु कि जुनै पनि डिपार्टमेन्ट छ, कन्सर्ट डिपार्टमेन्टहरू छ, गाउँघरको मानिसहरू छ जो कन्सियस हुनुहुन्छ, डिपार्टमेन्टलाई मात्रै दोष दिएर डिपार्टमेन्टको मात्रै फन्डको आशा गरेर डेभलपमेन्टको विषय मात्रै नभागेर गाउँघरकै सहयोगमा पनि आफ्नो स्वयं क्षमता अनुसार पनि केही हदसम्म निकासित पैसा निकालेर पनि गाउँघरमा विकास कार्य हुन्छ नै। र यही सानो उदाहरण र तपाईँहरूलाई सानो जागरुक फैलाउनुको लागि आज यो भिडियो मार्फत आएको हो। हुन त हामी एक ग्रुप भएर म्युनिसिपालिटी इलेक्सनमा उठेको थिएँ, यही विचारहरू ठुलो बनाएर ठुलो वार्डलाई अँगाल्ने कोसिस गर्नुको लागि, तर वार्डमा अँगाल्नु नपाएको खण्डले गर्दाखेरि आज हामी यही ग्रुपले म होइन हामी नै भएर हाम्रो गाउँमा यस्तो सानोतिनो कार्यहरू गरि नै रहेछ र भन्दै यो हाम्रो सानो रेलिङ देखाइदिनु। र यसरी नै हाम्रो समाजको प्रेसिडेन्टज्यू साथै उहाँको बहुलीबाट निर्माण भएकोमा उहाँलाई पनि दुई शब्द राखिदिनु भन्ने निवेदन गर्न गराउँदैछु। नमस्कार, र म रानी